त पहिलो कोरिन्थी 15 अध्यायको हामी 1 देखि 7 पदसम्म पढ्नेछौँ। अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु, त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ। त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ। तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यो। किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बहुराइनुभयो। अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन् तर कति चाहिँ सुतिसके। त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि उहाँ प्रेरितहरू कहाँ। तसर्थ बौरी उठाइको साक्षी, ख्रीष्ट येशूको बौरी उठाइको साक्षी धेरैजना थिए र सुसमाचारको महत्त्वपूर्ण जगको रूपमा नै उहाँको बौरी उठाइको प्रचार रहेको छ। अथवा ख्रीष्ट बौरी उठ्नुभयो भने हामी के प्रचार गर्ने, के का लागि? र जसले ख्रीष्टको बौरी उठाइलाई अस्वीकार गर्दछ उसले ख्रीष्टलाई पनि अस्वीकार गर्दछ। यो फन्डामेन्टल डक्ट्रिन हो, सत्यता हो, ख्रीष्टको बौरी उठाइको सत्यता। यसर्थ कोरिन्थीका क्रिस्चियनहरूलाई वा विश्वासीहरूलाई परमेश्वरको जुन सुसमाचार बताइएको हो पावल प्रेरितबाट, त्यसमा उनीहरू उभिनु पर्दछ र त्यसलाई पावल पुनः दोहोऱ्याइरहन्छन्। र जुन सत्यतामा उनीहरू उभिरहेका पनि थिए। र परमेश्वर सत्यता नजान्नु चाहिँ क्रिस्चियनहरूलाई शर्मको कुरा हो। तपाईँ विश्वासी हो, विश्वासी हो, अनि सुसमाचार के हो थाहा भएन त, ख्रीष्टले के गर्नुभयो थाहा भएन त। यसर्थ परमेश्वरको सुसमाचारको सत्यता नजान्नु लाजको कुरा हो। वास्तवमा त्यो ढुङ्गी हो, अर्थात् क्रिस्चियन त भनिएको छ, क्रिस्चियन फन्डामेन्टल डक्ट्रिन्स बुझेको छैन, त्यो फेथ, त्यो विश्वास बुझेको छैन। कति दुःखद कुरा हो। सुसमाचारलाई प्रत्येक व्यक्तिले ग्रहण गर्नै पर्छ र त्यसमा उभिनै पर्छ। त्यसकारणले पावल प्रेरितले भनेको हो 2 पदमा कि मैले प्रचार गरेको वचन तिमीहरूले बलियो गरी पक्रन पर्छ, कि अर्थात् सुसमाचारका आधारभूत तथ्यहरूलाई छर्लङ्ग हुनुपर्छ। र जुन आधारभूत सत्यताको एउटा पाटो के हो त ख्रीष्टको बौरी उठाइको सन्देश हो र यसलाई सही रूपमा पक्रन पर्छ। किनकि हामीले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका हौँ र ख्रीष्ट येशू नै विश्वासको कर्ता र सिद्ध पार्नुहुने व्यक्ति हुनुहुन्छ। हिब्रू 12:2ले भनेको छ। यहुदा 1:24ले भन्छ उहाँले हामीहरूलाई लोट्नदेखि बचाउन र उहाँको महिमाको सामु खडा गराउन सक्नुहुन्छ। यसर्थ यस सत्यतामा उभिनुपर्छ। ख्रीष्ट येशूको त्यो महान, त्यो प्रेमको त्यस बलिदान जो हो र त्यसपछि बौरी उठाइ हो, त्यही कारणले हामीहरू बचाइएका हौँ, त्यही कारणले हामीहरू अन्तसम्म खडा पारिनेछौँ। 3 पद त्यही कुरा भने हो। त्यो कुरा मैले सुम्पिदिएँ कि अर्थात् सुसमाचारको सत्यता मैले सुम्पिएको छु, मैले बताएको छु, तिमीले विश्वास गर्यौ कि ख्रीष्ट हाम्रा पापको निम्ति मर्नु। ख्रीष्ट किन मर्नु? कुनै बदमासी गरेर हो अथवा चाहिँ उहाँको चाहिँ मृत्युको उहाँ मर्नै पर्ने कारणले हो। मान्छे जन्मिन्छ, मर्नु पनि पर्छ। के त्यस हिसाबले उहाँ मर्नु भएको हो? होइन, उद्देश्यका साथ उहाँको मृत्यु भएको। यसर्थ यस सत्यतालाई हामीले पक्रन पर्छ र पवित्र शास्त्रले अघिबाटै भनेका थिए। यसै 53 5 पद 12 पद लेखेको छ, ख्रीष्ट हाम्रा पाप लागि बलिदान हुनुहुनेछ र उहाँले हाम्रो निम्ति कष्टहरू भोग्नुभयो। है यसै 53 5 पद हामी पढ्नेछौँ। यो ज्यादै महत्त्वपूर्ण अध्याय हो।
यशायाको पुस्तकको 53 अध्याय ख्रिस्टको मृत्यु सम्बन्धी भविष्यवाणी गरिएको महत्त्वपूर्ण अध्याय हो। र यस अध्यायलाई हामीले याद गर्नुपर्छ। लेखिएको छ यशाया 53:5 मा, तर ऊ त हाम्रै अपराधको निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्मको निम्ति चोट परेको थियो र हाम्रै शान्तिको निम्ति ताडना उसमाथि पर्यो र उसका कर्राका चोटहरूद्वारा हामी निको भयौँ। आमेन। 12 पद। यसकारण महानहरूको साथमा म उसलाई भाग दिनेछु अनि उसले शक्तिशालीहरूसँग लुटको माल बाँड्नेछ, किनकि उसले आफ्नो प्राण मृत्युमा पोखिदिएको छ अनि ऊ अपराधीहरूसँग गनियो अनि उसले चाहिँ धेरैको पाप रोक्यो र अपराधीहरूको निम्ति उसले अन्तर्विन्ती गर्यो। आमेन। यीशु ख्रिस्टले सबैको पापहरूको मोल चुक्ता गर्नुहुँदै पुरानो नियममा उल्लेख भएको त्यो थोमाको बलिदान पुरा गर्नुभयो। थोमाको जुन बलिदान दिने गर्दथ्यो पुरानो नियममा, त्यसको वास्तविक बलिदान उहाँले दिनुभयो, किनभने पुरानो नियमको बलिदानहरू छायाका लागि थिए, चित्रणका लागि थिए, साङ्केतिक थिए र खास थोमा चाहिँ नै ख्रिस्ट यीशु हुनुहुन्थ्यो। र यूहन्नाले यीशु ख्रिस्टलाई देखे र आफ्ना चेलाहरूलाई भने, हेर परमेश्वरको थोमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। यसर्थ यीशु ख्रिस्टको बलिदान पापहरूको प्रायश्चितको निम्ति गरिएको सिद्ध बलिदान थियो, जुन कुरो उहाँको जन्मभन्दा 700 वर्ष अगाडि भनिएको थियो। यसर्थ पवित्र शास्त्रले अघिबाटै भनिए जस्तै उहाँ हाम्रो पापहरूको निम्ति मर्नुभयो। र पहिलो पत्रस 2:24 पदले भनेको छ, उहाँले हाम्रा पाप आफ्नो शरीरमा क्रुसमा बोक्नुभयो, उहाँले हाम्रा पापहरू बोक्नुभयो। यी सबै परमेश्वरको योजना मुताबिक भएको थियो। र 4 पदले भन्छ, उहाँ गाडिनुभयो र तेस्रो दिनमा बौराइनु, उहाँ साँच्चै मर्नुभएको हो, त्यसकारण गाडियो। उहाँ सियोलमा जानुभयो, चिहानमा जानुभयो। है, सियोलको अर्थ चिहान हुन्छ, साथै मृतकहरूको स्थानहरूलाई पनि सियोल भनिन्छ। उहाँ चाहिँ कहाँ जानुभयो? सियोलको 2टा भाग थिए, प्याराडाइस अनि नरक। प्याराडाइसले स्वर्गलोक भने आछ। 2 जना उहाँको शासकको रूपमा टङ्गाइएका थिए। एकजनाले प्रस्ताव, प्रभु तपाईँको राज्य आउँदा मलाई सम्झिनुहोस्, मुक्तिको लागि हामीलाई विश्वास जरुरी छ। उनी पनि प्रभु जस्तै क्रुसमा टाङ्गिएको अवस्था थियो, मर्न लाग्दै थिए, सास जान खोज्दै थियो। उसले त्यसबेला मुक्तिको लागि किन धर्म कर्म गर्न सक्छ? तर धर्म कर्मद्वारा मुक्ति पाउने पनि होइन। मानिसका धर्म कर्म चाहिँ गनाउने थोत्रो थाङ्ना जस्तै छन्, गनाउने मोजा जस्तै, फोहोर कपडा जस्तै छन् भनिएको छ। त त्यस अपराधीले जो क्रुसमा यीशुसँगै टाङ्गिएका थिए, उनले भने, प्रभु तपाईँको राज्य आउँदा मलाई सम्झिनुहोस्। यीशुलाई प्रभु भने, यीशुलाई मसीहको रूपमा विश्वास गरे। यीशु मेरै लागि बलिदान हुनुभएको कुरालाई उनले विश्वास गरे र उनले यो पनि विश्वास गरे, प्रभु बौरी उठ्नुहुन्छ र एक दिन उहाँको राज्य पनि आउँदैछ, त्यसबेला मलाई सम्झिनु। यसरी उनले सुसमाचारमा विश्वास गरे, जसले यीशुलाई चिनाउँछ, जसले यीशुको त्यो बलिदानलाई बुझाउँछ। यसर्थ यस धन्यको सुसमाचारलाई हामीले विश्वास गर्नुपर्छ। कोरिन्थिकाहरूले विश्वास गर्नुपर्छ, उभिनुपर्छ। र उहाँको वचन लेखिएको थियो कि उहाँ फेरि बौरी उठ्नुहुनेछ, मरे हुनुहुने छैन। त भजन सङ्ग्रह 16को 10 मा लेखिएको छ कि उहाँ चिहानमा रहिरहन सक्नुहुन्न, उहाँ बौरी उठ्नुहुन्छ। कि उहाँमा जीवनको सामर्थ्य थियो। उहाँले भन्नुभयो, म यस जीवन दिन सक्छु, फिर्ता पनि लिन सक्छु। र हामी देख्छौँ त्यस पछाडि उहाँको बरुठाई साँच्चै नै भयो। अचम्मको कुरा, विरलै हुने घटना अथवा यस्तो घटना नहुने किसिमको घटना हो के त भन्दा उहाँको चिहानमा रोमी सरकारको छाप लगाइएको थियो ताकि कसैले उहाँको लासलाई चोरेर नलगाउन्।
त्यो पनि राम्रै भयो, किनभने त्यसो नहुँदा मानिसहरूले गलत भ्रम फैलाउन सक्थे। यसर्थ 3 दिन 3 रात नबित्दासम्म रोमी सिपाहीहरू त्यहाँ खडा थिए। र यसका लागि यस अर्थमा पनि राम्रो भयो कि ती बलि उठाएका ती पनि गवाही भए। तिनले भनेका थिए गएर, यीशु बौरी उठ्नुभयो, हामी सुतेका छैन, आलो पालो गरेर हामी बसेका छौँ। ठुलो ढुङ्गा पल्ट्यो, स्वर्गदूत देखा परे, त्यहाँ लास थिएन। यसर्थ हामी देख्छौँ कि ती बौरी उठाएका ती गवाही भए। यद्यपि तिनले झुट बोले पैसाको लागि। हामी निदाइरहेको बेलामा उनको चेलाहरू लगेर चेलाहरूले लास चाहिँ चोरेर लगेछन्। के त्यो हिम्मत चेलाहरूले राख्न सक्थे? एउटा कुरा। अरू कुरा, चेलाहरूले यसरी लासलाई चोरेर लग्दाखेरि रोमी सरकार किन चुप लागेर बस्छ? हैन, यहुदी सानहेड्रिन महासभा कसरी चुप लागेर बस्छ? तात्कालीन समयमा रोमले गर्न नसक्ने केही पनि काम थिएन, केही काम थिएन जो उनले गर्न सक्दैनथे। आकाश पातलमा जहाँ होस् अपराधीले उसले भेटाएकै हुन्थे, उनले फाँसी लगाइन्थ्यो। यसर्थ ख्रिस्ट येशूको बलि उठाइ भएकै थियो। र हामी देख्छौँ कि 5 पदमा उहाँ केफास कहाँ देखा पर्नुभयो, 12 जनाका देखा पर्नुभयो। एकपछि गर्दै धेरै कहाँ उहाँ देखा पर्नुभयो। यदि उहाँ बलि नउठ्नु भएको भए यो गवाही किन दिइन्छ? किन गवाही महत्त्वपूर्ण हुन्छ, सही हुन्छ, पुष्टि हुन्छ? र हामी देख्छौँ कि धेरैले प्रभुको बलि उठाइले देखे, अथवा उहाँ बलि उठ्नु भएपछि उहाँ देखा पर्नुभयो। र 6 पदले भन्छ कि उहाँ गालिलमा सार्वजनिक रूपमै धेरैका सामु देखा पर्नुभयो। गालिलमा 500 जना भनेका छन्। र यरुसलेम तनावग्रस्त थियो, समस्या थियो यरुसलेममा। अघि कुनै पनि समय कुनै पनि चेलाहरूलाई पनि दण्डित गर्न सक्थे। तुलनात्मक रूपमा उत्तर शान्त थियो। र विश्वासीहरू त्यहाँ भेला हुनु भने प्रभुले, र विश्वासी ठुलो सङ्ख्या भेला भए, 500 जना एकैपटक। अब भन्नुहोस्, ख्रिस्टको बलि उठाइ के मिथ हो कि फ्याक्ट हो? तथ्य हो, कुनै कथा होइन, दन्त्य कथा होइन। र उहाँ 7 पदले भन्छ याकुब कहाँ पनि देखा पर्नुभयो। येशूको भाइ याकुब कहाँ देखा पर्नुभयो, जो पछिबाट यरुसलेम मण्डलीको खामा पनि बनेका थिए। गलातिया 19ले भनेको छ। प्रेरितहरू कहाँ देखा पर्नुभयो बेला बखत। र 8 पदले भन्छ कि पावल प्रेरित कहाँ पनि उहाँ देखा पर्नुभयो। सबैभन्दा पछि उहाँ म कहाँ मानव समय पुरा नभई जन्मेको मान्छे कहाँ पनि देखा पर्नुभयो। पावल प्रेरितले भनेको छ, प्रभु म कहाँ पनि देखा पर्नुभयो। त पावलले त सम्झेको थियो प्रभु यीशु ख्रिस्ट यीशु त मारियो, त उनले प्रभु भनेर मान्दैन थिए, ख्रिस्टको रूपमा चिन्दैन थिए। यीशुलाई हामी यहुदीहरूले सिद्ध्यायौँ, अब उनका चेलाहरूलाई सिद्ध्याउनुहोस्, म त्यसको लागि अघि बढ्छु। त्यो जोसमा थियो। उनले भनेका छन्, जोसमा म मण्डलीहरूले सताउनेसम्मको जोशीलाई म थिएँ। मेरो कुरा के गरौँ? मेरो अघिको कुरा गर्ने भने तनाम मेरा त्यस्ता किसिमका होइन, अत्यन्तै चाहिँ नामु त्यस्ता कामहरू गरेका थिए उनले भनेको छ। र हामी देख्छौँ उनी चाहिँ नि दमस्कसतर्फ जाँदै गर्दा, त्यहाँका इसाईहरूलाई पक्रेर यरुसलेम ल्याउनको लागि जाँदै गर्दा बिचमा ठुलो प्रकाश देखा पर्यो। र उनलाई भनियो, ए साउल तिमी मेरो किन खेदो गर्दछौ? तपाईँ को हुनुहुन्छ? म यीशु हुँ जसको खेदो तिमी गरिरहेको छौ। सुइराहरूमा लात्ती हान्नु असम्भव छ। है, यस प्रकारले गर्दाखेरि उसले आफूलाई त्यो समयमा थाहा गरे, महसुस गरे, यीशु त बौरी उठ्नु लगाएको छ। प्रभु म के गरौँ? यीशुलाई चिनिसकेपछि उनले भने, प्रभु मसीह जो हाम्रा पुर्खाहरूले अघिदेखि पर्खँदै आएका मसीह हुनुहुन्छ, यहाँ नै हुनुहुँदो रहेछ, म के गरौँ? त उनले एकाएक आफ्ना भारी दुष्टता पापहरूको महसुस गरे, पश्चाताप गरे,
येशूको सामु घुँडा टेके। परमेश्वर धन्यवाद होस्। पावलको जीवन जो अघि उनको नाम साउल थियो, पछि पावल भए, त्यो जीवन परिवर्तनले मण्डलीहरूलाई ठुलो सान्त्वना दिएको थियो। त्यति मात्र होइन, सुसमाचारमा भयङ्कर ठुलो प्रगति भएको थियो। यसर्थ उनले भनेका छन् 9 पदमा, किनकि म प्रेरितहरू मध्ये सबैभन्दा सानो हुँ, म प्रेरित भन्ने लायकको छैन, किनकि मैले परमेश्वर मण्डलीलाई सताएँ। उनलाई सधैँ ग्लानि भइरह्यो यस कुराले, जीवनभर ग्लानि। मेरो अज्ञानताले गर्दा म यहाँसम्म पुगेँ कि परमेश्वर सत्य मण्डलीलाई मैले सताएँ। जुन दुष्टतापूर्ण कार्य थियो, जुन कार्यले परमेश्वरले दुखी पारिरहेको थियो, फलस्वरूप प्रभुले मलाई चेतावनी दिनुभयो। प्रस्ताव नगरे अब म सायद तत्कालमा मरिन्थेँ। कम्ती पनि अन्धा पारी जबसम्म उसले चाहिँ नै प्रभुको जनहरूको प्रार्थना पाएन। त उनले भनेका छन् म सानो मान्छे हो, र उनले आफ्नो नाम पावल राखेका छन्। पावलको अर्थ हुन्छ सानो। उनको नाम साउल थियो। हामी साउल राजखानदानको म सन्तान हो, बेन्जामिन कुलको भन्थ्यो। म ठुलो मान्छे हो, साउल। ठुलो मान्छेको नाम लिनु के हो त, म ठुलो मान्छे भन्ने अर्थ हो। त्यस अर्थमा साउल ठुलो मान्छे, तर अब उनी सानो मान्छे पावल। ख्रिस्टमा आइसकेपछि कति ठुलो परिवर्तन। ख्रिस्टमा आइसकेपछि हामीलाई ठुलो मान्छेबाट सानो बनाइन्छ, घमण्डीबाट हामीलाई नम्र पारिन्छ। कोही मानिसहरूले भन्छन् मैले मुक्ति पाएँ, ठिक छ, आमेन, तर जीवन देखिनु आवश्यक छ। सानो मान्छे बनिएको छ कि ठुलो मान्छे बनिएको छ? हामी यो र त्यो भन्ने, अरूलाई चाहिँ नै अनेक किसिमले भन्ने, न्याय गर्ने, त्यो प्रश्न छ। ऊ सानो भएको छैन, ऊ पावल बनेको छ, ऊ साउलै देखिन्छ। हुनसक्छ है त्यो स्थितिमा उसको प्रश्न, उसले भनेको दाबीमा प्रश्न उठ्न सक्छ कि उसले मुक्ति पाएको हो, जबकि ऊ घमण्डी भइरहेछ, उसको गतिविधि ठिक छैन। त मैले मुक्ति पाएँ भन्दैमा चाहिँ नै मुक्ति भागीदार नहुन सक्छ। यस्तो कुरामा सचेत हुनुपर्छ। जीवन परिवर्तन महत्त्वपूर्ण कुरा हो। र पावल प्रेरितले ज्यादै प्रश्न गरी भनेको छ 10 पदमा, तर म जे छु परमेश्वर अनुग्रहद्वारा नै छु, अनि मलाई दिइएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वर अनुग्रह नै हो। यो हो मुक्ति पाएको मान्छेको गवाही, यो हो मुक्ति पाएको मान्छेको गवाही। उसले के भन्छ? म के पनि होइन, म जे छु उहाँको अनुग्रहले छु। ठिक छ, मैले धेरै कामहरू गरेँ, धेरै मेहनत गरेँ। वास्तव अब धेरै प्रेरितहरूले भन्दा पनि मैले बेसी मेहनत गरेँ, धेरै काम भयो, सुसमाचारको उन्नति ज्यादै भयो मेरो हातद्वारा। तर यी सबै त मसँग भएको परमेश्वर अनुग्रहले हो। कति ठुलो उदाहरण पावल प्रेरितको। कि हामी पावल जस्तै नम्र छौँ, कि हामी पावल जस्तै सोच्छौँ म केही होइन, म जे हुँ प्रभुको अनुग्रहले हुँ। मैले जे गरेँ उहाँको अनुग्रहद्वारा गरेँ। कति ठुलो विनम्रता। र 11 पदमा हामी पाउँछौँ, यसकारण चाहे म हुँ चाहे उनीहरू हौँ, हामी यसरी नै प्रचार गर्छौँ, यसरी नै तिमीहरूले विश्वास गर। यसर्थ हामी जोसुकै होस्, हामी मनको नम्रतामा प्रचार गर्छौँ, किन हामी केही पनि होइनौँ। कति महत्त्वपूर्ण कुरा। जकरिया 4:6 लेखिएको छ, न बलद्वारा न शक्तिद्वारा तर परमेश्वरको आत्माद्वारा परमेश्वर काम गरिन्छ। अब न त बलद्वारा न शक्तिद्वारा तर परमेश्वरको आत्माद्वारा परमप्रभु बन्नुहुन्छ। यो नै हामीले बुझ्नु आवश्यक छ, यो नै हामीले महसुस गर्न आवश्यक छ। एउटा उद्धार पाएको व्यक्तिको एउटा यो चरित्र हो, गवाही हो। म आफै केही होइन, न बलद्वारा न शक्तिद्वारा तर परमेश्वरको आत्माद्वारा उहाँको कार्यले। यसकारण गर्दा यी सबै साक्षीहरूको बादलले हामी घेरिएको हुँदाखेरि हामी साहस साथ अघि बढ्नुपर्छ। हिब्रू 12:1-3 भनेको छ, हामी थकित हुनु हुँदैन, मनमा हताश हुनु हुँदैन, किनभने थुप्रै साक्षीहरूको बादल छ प्रेर हो। हामी बेकारमा ख्रिस्टलाई पछ्याइरहेका छैनौँ,
तर ख्रिस्ट बौरी उठ्नु भएको छ। बौरी उठाएको सामर्थ्यले आज हामी जिइरहेका छौँ। र 12 पद लेखिएको छ, अब उहाँ मरेकाहरूबाट बौराइनु भयो भने ख्रिस्टको प्रचार गरिन्छ भने, मरेकाहरूको बौरी उठाइ हुँदैन भने तिमीहरूमध्ये कतिले कसरी भन्छन् त? कतिले त्यो किसिमले सोध्या देखिन्छ, पहुँच्या देखिन्छ है। त ख्रिस्टको प्रचार नै ख्रिस्टको बौरी उठाइ भयो भन्ने हो, वा सुसमाचारको प्रमुख कुरा नै के त? ख्रिस्टको मृत्यु बौरी उठाइ। बौरी उठाइको प्रचार हुन्न, सुसमाचार अधुरो हुन्छ भने हामी सारा दुनियाँमा गएर ख्रिस्टको बौरी उठाइको प्रचार गरेका छौँ। त मरेकाहरूको बौरी उठाइ हुँदैन भने किन भन्ने? किनभने ख्रिस्टको बौरी उठाइको कारणले मरेकाहरूको जुन बौरी उठाइको हुन्छ त्यस कुरालाई पुष्टिकरण गर्छ, त्यसलाई चाहिँ नि साबित गर्छ। यसकारण ख्रिस्टको बौरी उठाइको कारणले मानिसको पनि मरेकाहरूबाट एक दिन बौरी उठाइ हुन्छ भन्ने कुराको पुष्टि हुन्छ। तर कतिले तर्क गरेका थिए मरेकाहरूको बौरी उठाइ हुँदैन, मरेपछि सक्यो। यो विटनेसले भन्छ मरेपछि सक्यो। खालि यहोवा विटनेसमा विश्वास गर्नेहरू चाहिँ नै एक दिन बहुरन्छन्, अरू बाँकी चाहिँ नै सिद्धिन्छन् भन्ने उनीहरूको मान्यता छ। तर बाइबलले त्यो भनेको छैन। चाहे विश्वासी चाहे विश्वासी सबैको बौरी उठाइ हुन्छ। यहोवा विटनेसको पनि बौरी उठाइ हुन्छ। यद्यपि तिनले सुसमाचारमा साँचो सुसमाचार विश्वास गरेको पाइन्, यीशुलाई मुक्तिदाता परमेश्वर रूपमा मानेको पाइन्, परमेश्वरबाट सृष्टिको रूपमा उनीहरूले हेरेका छन्। यो सुसमाचारमा गम्भीर त्रुटि हो। यो खाले सुसमाचारमा विश्वास गरेर मुक्ति पाइँदैन। तथापि तिनको पनि बौरी उठाइ त हुन्छ। मुक्ति पाएका नपाएका सबैको बौरी उठाइ हुँदैछ। यसरी ख्रिस्टको बौरी उठाइ सबै मानिसहरूको बौरी उठाइको प्रमाण हो। र 13 पदले भनेको छ, यदि मरेकाहरूको बौरी उठाइ हुँदैन भने ख्रिस्ट पनि बौराइनु भयो। यसर्थ आपसमा जोडिन्छ अथवा एक दिन सबै मानिसको बौरी उठाइ हुन्छ भन्ने कुराबाट प्रमाणस्वरूप ख्रिस्टको बौरी उठाइ भएको छ। यसैले बौरी उठाइको सत्यता डक्ट्रिन सत्य रहेछ। ग्रिक फिलोसफर्सहरू भन्थे मानिसको बौरी उठाइ हुँदैन। मानिसको बौरी उठाइ हुँदैन। उसको आत्मा चाहिँ नै विभिन्न ठाउँमा प्रवेश गर्छ, ठिकै हो। कहिले भ्यागुतामा प्रवेश गर्छ, कुकुरमा प्रवेश गर्छ, मान्छेमा प्रवेश गर्छ, अर्को मान्छेमा जाला हैन। यसले भन्न खोजे जन्म मरणको चक्रमा विश्वास गरे देखियो। ग्रिक फिलोसफर्सले त्यो भने देखियो। तर उस स्वयंको चाहिँ एक दिन बौरी उठाइ हुन्छ भन्ने कुरामा विश्वास नगरेको पाइयो, जुन चाहिँ नै गलत शिक्षा हो। र बाइबलले मरेकाहरूको बौरी उठाइ हुन्छ भनेर सिकाएको छ। त्यस कुराको पुष्टिकरण ख्रिस्टको बौरी उठाइबाट भएको छ। यदि चाहिँ नै ख्रिस्टको बौरी उठाइ भएन भने हाम्रो विश्वास व्यर्थ हुन्छ। अरू थुप्रै व्यर्थताहरू यहाँ उल्लेख गरेका छौँ। 14-19 पढ्नेछौँ। अनि ख्रिस्ट बौराइनु भएन भने हाम्रो प्रचार व्यर्थै हो, तिमीहरूको विश्वास पनि व्यर्थै हो। अनि हामी पनि परमेश्वरका झुटा साक्षी ठहरिन्छौँ। किन उहाँले ख्रिस्टलाई बौराइ उठाउनु भयो भने हामीले परमेश्वर विषयमा गवाही दियौँ। साँच्चै मरेकाहरू बौराइँदैन भने त उहाँलाई पनि परमेश्वरले बौराएर उठाउनु भएन। किनभने मरेकाहरू बौराइँदैनन् भने त ख्रिस्ट पनि बौराइनु भएन। अनि यदि ख्रिस्ट बौराइनु भएन भने तिमीहरूको विश्वास व्यर्थै हो, पापरमै छौ। तब ख्रिस्टमा सुतेकाहरू पनि नष्ट भए। यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुःखी हौँ। ख्रिस्टको बौरी उठाइसँग ठुलो अर्थ राखेको छ। क्रिस्चियनहरूको जीवनसँग ठुलो अर्थ राख्दछ। यदि ख्रिस्ट बौरी उठ्नु भएन भने ख्रिस्टको प्रचार व्यर्थै हो, हाम्रो प्रचार व्यर्थै हो। यदि ख्रिस्ट बौरी उठ्नु भएन भने हाम्रो विश्वास पनि व्यर्थै हो। हामी बेकारमा यी सबै कुरामा विश्वास गर्छौँ। एक दिन हाम्रो बौरी उठाइ हुन्छ,
एक दिन हामी प्रभुमा सुत्छौँ, प्रभुमा आराम गर्छौँ, प्रभु कहाँ जान्छौँ, यी सबै कुराहरू वास्तविक होइन यदि ख्रीष्ट बौरी उठ्नु भएन भने। यदि ख्रीष्ट बौरी उठ्नु भएन भने अझै पनि हामीहरू पापहरूमै हुन्छौँ, हामीसँग पापको भारी छँदैछ। यदि ख्रीष्ट बौरी उठ्नु भएन भने ख्रीष्टमा सुतेकाहरू नष्ट भए र यदि ख्रीष्ट बौरी उठ्नु भएन भने क्रिस्चियनहरू सबैभन्दा दुखी हुन्। हेर्नुहोस् कति नकारात्मक पक्षहरू यहाँ देखिया छ। हाम्रो प्रचार व्यर्थ हो नम्बर 1, हाम्रो विश्वास व्यर्थ हो नम्बर 2, अझै पनि हामी पापमै छौँ नम्बर 3, हामी मरेको अवस्थामा पनि हामी नष्ट हुन्छौँ नम्बर 4, र हामीहरू सबैभन्दा दुखी मानिस हुन्छौँ नम्बर 5। यसर्थ ख्रीष्टको नामको खातिर क्रिस्चियनहरू विभिन्न परीक्षा र सतावट भएर जो आए विगत इतिहासभरि नै र उनीहरूले मुक्ति पाएको हुन्। यी सबै कष्टहरू बेकार हुन्, हावा हुन्। यदि ख्रीष्ट बौराइनु भएन भने यी सबै सतावटहरू केवल जीवनका निम्ति मात्र हुन् र उनीहरूले वर्तमान जीवनको सुखभोग पनि गर्न सकेन है। संसारले जस्तो खाओ पियो मोज गर भने जो संसारले जस्तो जुन प्रकारले हैन आफ्नो फाइदाको लागि जे पनि गरिरहेका छन्, क्रिस्चियनहरू त पुरो सतावट भोगिरहेका छन्, पुरो नोक्सानी भोगिरहेका छन्। कमाउने र जम्मा गर्नेतर्फ त लागेको छैन भने अब मरेपछि पनि तिनको आशा छैन भने सबैभन्दा दुखी मानिस क्रिस्चियनहरू। किन संसारमा सबैभन्दा सतावट र पीडित समूह भनेको इसाईहरू, क्रिस्चियनहरू। तर खुसी कुरा 20 पदले भनेको छ, तर अब ख्रीष्ट मरेकाहरूबाट बौराइनु भएको छ र सुति जानेहरूमध्ये पहिलो फल हुनुभएको छ। आमेन। ख्रीष्ट बौरी उठ्नु भएको छ, ख्रीष्ट मरे हुनु भएन। तसर्थ ख्रीष्टको बौरी उठाएको कारणले अब हाम्रो एक दिन बौरी उठाएको हुन्छ। ख्रीष्टको बौरी उठाइले हाम्रो मुक्तिमा निश्चयता प्रदान गरेको छ। ख्रीष्टको बौरी उठाइले उहाँ परमेश्वर पुत्र ठहरिनु भएको छ, रोमी 1:4 भनेको छ, र साथै उहाँ मुक्तिदाता ठहरिनु भएको छ। उहाँ सबै मानिसहरूको निम्ति परमेश्वरसँग मिलाप गराउने मध्यस्थकर्ता ठहरिनु भएको छ र उहाँ पहिला फल हुनुभएको छ। त्यसपछि उहाँमा विश्वास गरेर बाइबलले भनेको त्यो अर्डर बताएको छ र 22 पद लेखिएको छ, किनकि 21-22 किनकि मानिसद्वारा मृत्यु आएको हुनाले मानिसद्वारा नै मरेकाहरूको बौरी उठाए पनि आयो। किनकि जसरी आदममा सबै मर्छन् उसरी नै ख्रीष्टमा सबै जिउनु पारिनेछन्। त्यसकारण आदममा सबै मरेको हो, अब ख्रीष्टमा जीवित हुन्छ। आदम मानव पतनको प्रतिनिधि हुन्। पहिलो मानिस आदम हो, उनले पाप गरे, परमेश्वरको आज्ञा विपरीत अवज्ञा गरे, पतन भए, उनमा पाप प्रवेश भयो र त्यो पाप मानव जातिमा सर्दै सर्दै आयो। सिग्नेचर मान्छेबाट मान्छेमा सर्छ। पाप गर्न तालिम लिनु पर्दैन, सिक्नु पर्दैन। र बच्चा 1 वर्ष नपुग्दै डाही हुन्छ, उसको आमा काखमा अरू बस्यो भने ऊ झम्टिन्छ, रिसाउँछ। त्यति मात्र होइन, भने बेला दुध पाएन ऊ घुर्की लाउँछ, रिसाउँछ। उसलाई तह नलाउने भने बडो विद्रोही हैन, बडो बदमास व्यक्तिको रूपमा त्यो बच्चामा त्यो स्वभाव त्यो गुणहरू हामी देख्छौँ। लट्ठीद्वारा मात्रै त्यसले चाहिँ अनुशासन पाउने हो है। न उसको जुन स्वार्थ हुन्छ सधैँ उस स्वार्थ पुरा गर्छ। 24 घण्टा दुध खान खोज्छ, 24 घण्टा आमासँग बस्न खोज्छ। उसलाई लट्ठी लगाएपछि बल्ल उसले सिक्छ। राति छुट्टै सुत्नुपर्छ, एकदमै तोकिएको समय मात्र खाना खानुपर्छ, दुध खानुपर्छ। यो कुराहरू तालिम दिएपछि मात्र सिक्ने हो, नभए आमालाई उसले हैरान पर्छ। 24 घण्टा उसले आमालाई दुःख दिन्छ। किन? उसमा पापी स्वभाव छ, दुष्टता छ। यसरी आदम चाहिँ मानव पतनको प्रतिनिधि हुन्, तर ख्रीष्ट मानव पुनर्स्थापनको
प्रतिनिधि हुनुहुन्छ। आदम निराशाका प्रतिनिधि, ख्रिस्ट आशाका। आदममा सबै मर्छन् तर ख्रिस्टमा सबै जीवित पारिन्छन्। आदम जीवित प्राणी हो, ख्रिस्ट जीवित पार्नुहुने परमेश्वर हुनुहुन्छ। आदम प्राकृतिक हो, ख्रिस्ट आत्मिक। आदम पृथ्वीबाटको हो, ख्रिस्ट स्वर्गबाट हो। यो ठुलो अन्तर छ। यसर्थ ख्रिस्टलाई पनि दोस्रो आदम भनेको छ, किनभने आदम चाहिँ सुरुवात गर्ने व्यक्ति हो, त ख्रिस्टलाई पनि नयाँ सृष्टिको सुरुवात गर्ने व्यक्ति भएको हुनाले दोस्रो आदम भन्यो उहाँलाई पनि, त दोस्रो आदम। र ख्रिस्ट यीशुले मरेकाहरूलाई जीवित पार्नुहुन्छ र जसले ख्रिस्टमा विश्वास गर्दछ उनीहरू न्यायमा पर्ने छैन तर मृत्युबाट जीवनमा सरेको हुन्छ। जब मरेकाहरूले परमेश्वर पुत्रको स्वर सुन्नेछन् एक दिन ती जिउनेछन्। भलो गर्नेहरू जीवनको निम्ति, दुष्ट काम गर्नेहरू चाहिँ दण्डको निम्ति। यसर्थ एक दिन सबैको बौरठाइ हुँदैछ। आत्मा कहिल्यै मर्दैन, ऊ घरि त्यहाँ सर्छ घरि त्यहाँ सर्छ भन्ने कुरा होइन। ऊ व्यक्ति हो, उसको आत्मा यहाँ वहाँ त्यहाँ सर्दैन। उसको आत्मा मृत्युपछि या स्वर्ग जान्छ या नरक जान्छ, तर उसको शरीर चाहिँ एक दिन बौरी उठ्छ, उसले प्राप्त गर्छ। यसकारण एउटा व्यक्तिको शरीर उसकै हो, उसको स्वामित्वमा रहन्छ। घरि भ्याकुत्ता बन्ने, घरि कुकुर बन्ने, घरि काग बन्ने, घरि मान्छे हो, यो सबै गलत कुरा हो। परमेश्वर वचन सत्य हो। उहाँको वचनले भने मानिसको निम्ति एकचोटि मरन, त्यसपछि न्याय नियुक्त भएको छ। घरिघरि विभिन्न खाले चाहिँ जीवातहरू, प्राणी पक्षीहरूमा चाहिँ हामीहरूको जन्म हुने कुरो होइन। यो गलत कुरा। त्यसो त संसारमा सृष्टि किन यसरी सबै थोकमा वृद्धि भइरहेछ? जल संसारमा त्यतिकै जीवित प्राणी बढिरहेछ, पक्षी जबमा वृद्धि भइरहेछ, त मानिस बिचमा वृद्धि भइरहेछ, त आत्मा त बराबर हो नि त होइन। मान्छे बढाएछ त प्राणी घट्नुपर्छ, प्राणी बढाएछ मान्छे बढ्नुपर्छ, सङ्ख्या त उही हुनु पर्यो। सबै बढायो कहाँबाट आयो ती आत्मा, कहाँबाट थपिँदै आयो? यो गलत कुरा हो। एउटा जमाना थियो मान्छे थोरै थिए, प्राणीहरू थोरै थिए, त संसार त आज भरिएको हुन्छ। यो कसरी हुन सक्छ होइन? सय आत्माहरू छन् त सधैँ 100 हुनु पर्यो नि त। 100बाट लाखबाट करोड अरब किन भयो त? यसकारण यो कुरा मिल्दैन। परमेश्वर वचनले भनेको छ कि हामी एक दिन बौरी त भलो गर्नेहरू जीवनको निम्ति, दुष्ट काम गर्ने चाहिँ दण्डको निम्ति। यसर्थ एउटा व्यक्ति त्यही व्यक्तिको रूपमा रहिरहन्छ र एक दिन उसले त्यो शरीर पनि प्राप्त गर्छ, पुनः प्राप्त गर्छ। तर याद गर्नुहोस्, मुक्ति नपाउनेहरूले बौरीठाई पाए तापनि तिनको न्याय हुन्छ। न्यायपछि सदाको लागि दोषी ठहरिन्छन्, परमेश्वर दण्डमा पर्छ। अथा मरे मरे मरे, कति डरलाग्दो दण्ड तिनले पाउनेछन्। यसर्थ आदमद्वारा संसारमा पाप पस्यो, पापद्वारा मृत्यु, तर ख्रिस्टद्वारा संसारमा अनुग्रह आयो, अनुग्रहद्वारा जीवन। के तपाईँ ख्रिस्टमा विश्वास गर्न चाहनुहुन्छ? ख्रिस्ट यीशु तपाईँको पापको लागि मर्नुभयो, तपाईँको पापहरूको मूल चुक्त गरिदिनु भयो र फेरि बौरी उठ्नुभयो। यसर्थ अब हामी मरेकालाई होइन, विभिन्न ईश्वर, विभिन्न भगवान, विभिन्न यहाँ त्यहाँको नाममा हामी मरेकाहरूलाई पछाउँदैन। इतिहास भइसके, तिनका बारे अध्ययन गर्न सकिन्छ, केही पाठ सिक्न सकिएला, नैतिक कुरा सिक्नु ठिकै छ, तर हामी तिनलाई पछाउँदैनौँ। हामी चाहिँ मरेकाबाट जीवित हुनुहुने ख्रिस्टलाई पछाउँछौँ। जीवितले हामीलाई बचाउनु सक्नुहुन्छ, मरेकाले के गर्दैन। परमेश्वरले तपाईँ सबैलाई यस वचन सुनाएमा आशीर्वाद दिनुहोस्। हामी अन्त